नमस्कार, विदु नगरपालिकाको साप्ताहिक कार्यक्रम विदुर सेरोफेरोमा यहाँलाई स्वागत छ। म सुजित भण्डारी। कार्यक्रम विदुर सेरोफेरो तपाईँले टिभी त्रिशुलीमा हेर्न सक्नुहुनेछ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुलीमा सुन्न सक्नुहुनेछ। यो कार्यक्रम उत्पादन र प्रसारणका लागि हामीलाई विदुर नगरपालिकाको कार्यालयले सघाएको छ। कार्यक्रम विदुर सेरोफेरोमा हामी विदु नगरपालिकाको विभिन्न गतिविधिहरू प्रस्तुत गर्नेछौँ। विदुर सेरोफेरोको यो 23 औँ श्रृङ्खला हो। कार्यक्रममा विभिन्न विषयवस्तु र त्यससँग सम्बन्धित व्यक्तिसँगको कुराकानी नगरपालिकाभित्रका सम्भावना, अवसर अनि चुनौतीहरूलाई प्रस्तुत गर्नेछौँ। विदु नगरपालिकाभित्रका विकास निर्माण, जनप्रतिनिधिको भनाइ र नगरवासीको समीक्षा कार्यक्रममा प्रस्तुत हुनेछन्। आजको कार्यक्रमको सुरुमा विदु नगरपालिका वडा नम्बर 2 नुवाकोटमा रहेको ऐतिहासिक सम्पदाको पुनर्निर्माण सम्बन्धी प्रसङ्ग। तत्कालीन गोर्खाका राजा पृथ्वीनारायण शाहले तेस्रो पटकको प्रयासमा नुवाकोटमा विजय हासिल गरेपछि दरबार निर्माण गरेका थिए। भीमकाय दरबार 2072 सालको भूकम्पले दक्षिणतर्फ ढल्किएको थियो भने छाना तथा गाह्रोका इँटाहरू खस्न थालेपछि जोखिम बढेको थियो। पटक पटक विदु नगरपालिका, नुवाकोटका नागरिकहरू लगायतको पहलमा दरबारको पुनर्निर्माण सुरु भएको छ। ढिला गरी निर्माण सुरु भएको दरबारको महत्त्व र इतिहास बचाउन विदु नगरपालिका तत्पर रहेको छ। बाँकी यो रिपोर्टबाट। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले ऐतिहासिक र पुरातात्विक संरचनाको पुनर्निर्माण उत्तिकै प्राथमिकतामा रहेको बताए। नुवाकोटको ऐतिहासिक सातताले दरबारको परिसरमा भएको सम्पदा पुनर्निर्माण सम्बन्धी कार्यक्रममा ऐतिहासिक सम्पदाको संरक्षण र पुनर्निर्माणका लागि पुनर्निर्माण प्राधिकरणले विशेष योजना बनाएर काम गरिरहेको बताए। चीन सरकारले पुनर्निर्माण थालेको सातताले दरबार यसको उदाहरण रहेको उनको भनाइ छ। प्राधिकरणको पहिलो प्राथमिकता व्यक्तिको निजी आवास निर्माण गरी सुरक्षित राख्नु भएकाले केही समय पुरातात्विक महत्त्वका सम्पदाको पुनर्निर्माण ओझेलमा परेको बताए। कि छिट्टै नै तपाईँहरूको यो दरबारको पुनर्निर्माणको काम चाहिँ सुरुवात हुनेछ। हामी चाइनिज दूतावाससँग यसमा गम्भीर हिसाबले छलफल गर्नेछौँ र टुङ्गो लगाउनेछौँ। हाम्रा संचारकर्मी मित्रहरूले पनि त्यतिखेर प्राथमिकता साथ प्रमुख कार्यकारी अधिकृत आउनुभयो र यो काम अब चाँडै सुरु हुन्छ भन्ने चाहिँ उहाँले भन्नुभएको छ। काम चाहिँ निश्चय सुरु होला भन्ने चाहिँ हिसाबले तपाईँहरूले जनताको बिचमा समाचारलाई सम्प्रेषण पनि गर्नुभएको। म आज यहाँ आएर चाहिँ कुरा गर्दै गर्दा र चाहिँ बिहान चाहिँ मैले त्यो दरबारको क्षेत्रहरू जुन भत्किन सक्छ कि भन्ने जुन चाहिँ एउटा डर र चिन्ताको विषय त्यसमा कम्तीमा त्यसलाई संरक्षण गर्ने दिशामा चाहिँ यो अगाडि बढेको अवस्था पाउँदा र चाहिँ मैले त्यसमा चाहिँ केही हिसाबले चाहिँ अलिकति चाहिँ राम्रोसँग पहल कदमी लिएर चाहिँ त्यो काम अगाडि बढेको चाहिँ कुरा तपाईँको बिचमा राख्दा र तपाईँले राखेका कुराहरूमा यो काम अगाडि बढ्यो भनेर केही सन्तुष्टको कुराहरू गर्दा मलाई आफैलाई खुसी लागेको छ र चाहिँ यसलाई अब अगाडि बढाउने कुराका निम्ति मलाई अर्को खुसी के पनि लाग्यो भने चाइनिज चाहिँ तपाईँको निर्माण व्यवसायीहरू र जसले काम गरिराख्नु भएको उहाँहरू र चाहिँ यहाँको नगरपालिका वडा अध्यक्ष लगायतको हाम्रो चाहिँ पुरातत्व विभागका चाहिँ यहाँका चाहिँ कार्यालय प्रमुखहरू सहितको बिचमा अत्यन्त राम्रो चाहिँ सहकार्य एउटा चाहिँ छलफल समन्वय हुने खालको चाहिँ एउटा अवस्था सिर्जना भइसकेका रहेछ। त्यसले पनि मलाई थप सन्तोष र खुसीको विषय मलाई लाग्यो र चाहिँ कम्तीमा चाहिँ आज आएर हेर्दाखेरि नुवाकोटको सातले दरबार र अरू चाहिँ सम्पदाहरू जति पनि छन् त्यो चाहिँ नभत्किकन जति चाहिँ केही बिग्रिए आफ्नो ठाउँमा छ तर त्यसलाई अब चाहिँ संरक्षण गरेर जान सकिन्छ भन्ने एउटा विश्वास तपाईँहरूको साथसाथै मलाई पनि चाहिँ एउटा विश्वास मेरो पनि चाहिँ रहेको छ र चाहिँ त्यसलाई अब हामी एउटा निश्चित समयभित्रमा त्यसलाई चाहिँ सम्पन्न गर्न सक्छौँ त्यसको अब संरक्षण गरेर लैजान सकिने खालको एउटा अवस्था आधार चाहिँ तयार भएको छ। एउटा यो खुसीको विषय छ र यसमा यहाँहरूको जागरूकता, यहाँहरूको चिन्ता, चासोको चाहिँ विषयका साथमा जसरी तपाईँहरूले कुरा अगाडि बढाउनु भयो र त्यो काम अगाडि बढ्न सक्यो त्यो एउटा महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। र यो सन्दर्भमा मैले सम्झन्छु माननीय हाम्रो चाहिँ आदरणीय महेन्द्रबहादुर पाण्डेज्यूले धेरै पटक मलाई काठमाडौँमा यहाँ मात्रै होइन मैले यहाँ आएर चाहिँ कुराकानी गर्दा तपाईँहरूको बिचमा छलफल गर्दा मात्रै तपाईँले भर्सो जानुभयो होइन उहाँ चाहिँ बेला बेलामा चाहिँ अनि चाहिँ म चाहिँ त्यहाँ हुँदा नहुँदा उहाँ यत्तिकै पुगिराख्नु भएको हुन्छ अनि चाहिँ शिव साहब भन्नुहोस् त त्यो कहाँनिर पुगिरहेको छ के गर्ने यी सबै कुरामा यसरी ध्यान दिनुपर्छ। उहाँको अत्यन्त ठुलो गहिरो चिन्ता र चासोको विषय मैले पाइराखेको छु र चाहिँ यसले पनि मलाई चाहिँ वास्तवमा चाहिँ यो कामलाई चाहिँ एउटा टाइममा अगाडि बढाउने कुराको निम्ति घसेको छ अनि खालको अवस्था पनि बन्यो र चाहिँ त्यो अनुसार हामीले चाहिँ चिनिया दूतावाससँग चाहिँ गम्भीर हिसाबले छलफल गरिकन यसको एउटा निष्कर्षमा हामी पुगेका छौँ। दोस्रो
त्यसले त 7-8 विभिन्न प्रकारका महत्त्वपूर्ण मोनुमेन्टहरूको कन्जर्भेसन गर्ने पुनर्निर्माण गर्ने काम चाहिँ भारतीय चाइनिज तपाईँको कम्पनी चाइना सरकारले त्यो काम गर्नेछ। त्यसमा जति पैसा लाग्छ त्यसपछि हामी सम्पूर्ण रूपमा बेहोर्छौँ, अनुदान सहयोगमा बेहोर्छौँ भनेर चाहिँ हामीले चाहिँ चिनिया सरकारले त्यसलाई हामीलाई कमिटमेन्ट गरेको छ, सौदा पनि भएको छ, त्यो एउटा खुसीको कुरा छ। तर त्यतिले मात्रै चाहिँ दरबार क्षेत्रको संरक्षण हुन सक्दैन। यहाँ चाहिँ हामीलाई थाहा छ, मैले सुरुको कार्यकालमा पहिलो कार्यकालमा पुनर्निर्माणको काम चाहिँ सम्हाल्दै गर्दाखेरि चाहिँ यहाँको सम्पदा गाउँको चाहिँ टिम चाहिँ आउनुभएको थियो, त्यतिखेर पनि चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ हामीहरू बिचमा चाहिँ प्रति राख्नुभएको थियो प्रस्ताव, हामी यसरी अगाडि बढ्दैछौँ के गर्ने होला। मैले उहाँलाई प्रमोटै गरेको थिएँ, प्रति मैले चाहिँ यो अगाडि बढाउनु ठिक छ तपाईँले गर्नुभएको कुरा, किनकि जनताको जागरूकता, स्थानीय समुदायको जागरूकता त्यो सबैभन्दा महत्वपूर्ण कुरा हो। सिओ गेवाली आइतबारदेखि नुवाकोटको सम्पदा तथा पुननिर्माण सम्बन्धी अवलोकनका लागि नुवाकोटमा रहेका छन्। चीन सरकारले पुननिर्माण सुरु गरेको ऐतिहासिक सात तले दरबारको अवलोकन गर्दै नेकपा नुवाकोट इन्चार्ज महेन्द्र बहादुर पाण्डेले नुवाकोटको ऐतिहासिक सात तले दरबार क्षेत्रसँगै जिल्लामा रहेको अन्य पुरातात्विक महत्वका सम्पदाहरूको पुननिर्माण जरुरी रहेको बताए। यसका लागि स्थानीय सरकार, नागरिक र पुननिर्माण प्राधिकरणको सहकार्य आवश्यक रहेको उनको भनाइ थियो। सहर टोल भनेर जहाँ द्वारेहरूको घर छ त्यसलाई भनिन्छ, त्यहाँबाट छिर्ना साथै देब्रेपट्टि त्यहाँबाट सेतो दरबार थियो, रणबहादुरको दरबार भन्थे हामी सानो छँदा, त्यहाँ माल अड्डा पनि थियो। तर पछि त्यो लड्यो, त्यसको निर्माण भएन, अहिले जमिन मात्रै बाँकी छ, कताकति त्यो एउटा नक्सा फेला परेर त्यसलाई हामीले समावेश गरेका छौँ भन्नुभएको छ। त्यसैले धेरै कुराहरू घनिसकेपछि संरक्षण नभएर त्यसरी यहाँ कति धराशायी भएका छन्। चार भन्ज्याङ भन्ने पनि यहाँ थियो, चार भन्ज्याङ भनेको चारवटा ढोकाभित्र, एउटा ढोका इन्द्रचोकबाट हामी तिनधारेतिर जान्छौँ, एउटा ढोका हो, त्यसलाई ढोकाको मुख भनेर सबैले भन्थे पहिले। एउटा ढोका भैरवीको मन्दिरदेखि मुनतिर जहाँ भैरवीको जात्रा हुँदाखेरिमा सिन्दुर हाल्ने ठाउँ हुन्छ, एउटा ढोका त्यहाँ थियो। अर्को एउटा ढोका चाहिँ नि यहाँ हाम्रो अहिले बद्रीमान सरकै घर, हामी टुलिखेलतिर जाने र यता तोपखानतिर लाग्यौँ नि, त्यही ठाउँमा एउटा ढोका थियो भने, अनि हाम्रो असन बजारबाट हामी सहर टोलतिर जाँदा अहिले चाहिँ तुलजा भवानीको मन्दिरलाई दाहिने पारेर एउटा मोटर जान्छ, त्यो पहिले मान्छे हिँड्ने बाटो हो, मूल बाटो चाहिँ नै उताबाट इन्द्रचोकै आएर आउने बाटो हो। र त्यो सहर टोलको त्यहाँ खाल्डा देवी भन्ने एउटा देवी छ, यसको यतापट्टि पनि एउटा ढोका थियो, त्यो ढोकाबाट निकालेर चाहिँ खास गरेर अदालत सात तलेमा हुने त्यहाँ, अनि सुरुमा चाहिँ यसको कतिपय केसहरू चाहिँ द्वारेले छिनाफाना गर्ने र जेल हाल्दाखेरिमा त्यो ढोकाबाट निकालेर अनि तिनतिर धाराको तलको जेलमा पठाउने, यस्तो पनि चाहिँ थियो। र यो चार ढोका पनि यहाँ थियो, यसको नक्सा पहिले त्यही हिसाबले थियो र पृथ्वीनारायण शाहले यसलाई सदुपयोग गरेर काठमाडौँ हमला गर्नलाई सहज बनाएर आफ्नो सेनालाई तालिम दिएको भन्ने पनि छ, त्यो इतिहासको पानामा अहिले पनि जिउँदैछ। हामी अहिले इतिहास कति पढ्छौँ त्यो छुट्टै कुरा हो, इतिहासकारहरूले कति लेखिदिया छन् त्यति मात्रै हामीले पढ्ने होला, तर हामीले यसमा अन्वेषण गर्नुपर्ने धेरै कुराहरू छन्। अघि मेयर साहबले यो गोर्खादेखि पृथ्वीनारायण शाह आएका कुराहरू, यो बाटोको कुरा गर्नुभएको छ, यहीँ बगुवा भन्ने थिए त विदुर नगरपालिकामा, त्यहाँ एउटा टनेल थियो, त्यो टनेल किन बनाइ, धेरै लामो टनेल थिएन, हिँड्नकै लागि मात्रै बनाइयो कि केही वस्तु राख्न बनाइयो कि, त्यहाँ एउटा टनेल थियो केही वर्ष अगाडिसम्म, त्यो टनेल त्यहाँ थियो, अहिले त भत्किएको छ। विदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डितले गुनासो विवरण संकलनको अवधि थपिँदा आफूलाई काम गर्न असहज भएको बताए। विदुर नगरपालिकामा पछिल्लो पालि संकलन भएको गुनासोबाट पनि वास्तविक भूकम्प पीडितहरूको पहिचान गरी राष्ट्रिय पुननिर्माण प्राधिकरणमा पठाएको बताए। अधिकतम यो कार्यकालमै, यो पुनर्निर्माणकै कार्यकालमै अधिकांश यो कार्यान्वयन जाओस् भन्ने शुभकामना र हामी आशा पनि राख्न चाहन्छौँ। सँगसँगै यो 20 वर्षमा हामीले यो मास्टर एउटा प्लानिङ तयार भयो भने त्यसलाई हरेक पार्टको डिपिआर गर्दै स्रोत र साधनलाई हामीले अहिले नै प्लानिङ गरिसकेपछि त्यसलाई कार्यान्वयन जाँदा एउटा स्वरूप कायम भइसक्छ र त्यसको चाहिँ मापदण्ड उल्लङ्घन नभइकन त्यसको निर्माण हुन सक्छ। एकैचोटि त्यसको निर्माण गर्न सकिएन स्रोत र साधनले भने पनि त्यसले एउटा स्वरूप कायम गर्छ, यसले भविष्य कायम गर्छ, यो महत्वपूर्ण अवसरको रूपमा पनि हामीले प्राप्त गरेका छौँ। यसको लागि सबै पक्षबाट सहयोग हुनेछ, यो सबैले यो विशेष गरी नुवाकोट भूगोलको लागि यो अवसर छ, यो सबैले मनन गर्नुपर्छ भन्ने खालको मैले कुरा राख्न चाहेँ। अलिकति यो भूकम्पपछि भूमिहीनको लागि 2 लाख रुपियाँ दियो,
अनि त्यहाँ कतिपय बस्तीमा यो विदुर नगरपालिकाभित्रै कहीँ एकै ठाउँमा 18-20 वटा घर, कहीँ 14-15 वटा घरहरू निर्माण भएको छ। हामीले यो आज पुनर्निर्माणका जिल्ला प्रमुख पनि हुनुहुन्छ। त्यहाँ चाहिँ बस्ती विकासको लागि प्रति घर 4 लाख रुपियाँ पाउनुपर्ने जो प्रावधान छ त्यो चाहिँ नभइरहेको छ। हामीले अलि अगाडि 1 वर्ष अगाडि नै त्यहाँ बस्ती बसेको छ। त्यहाँ चाहिँ अब पुनर्निर्माण प्राधिकरणले नै बस्ती विकास एकीकृत बस्ती विकासको पूर्वाधारको लागि भनेर त्यो खालको प्रोभिजन छ भने त्यो कार्यान्वयनमा नभइरहेको छ। 18 घर एक ठाउँमा बस्ती बसेको छ भने कम्तीमा 4 लाख रुपियाँको दरले प्रति घरको हिसाबले चाहिँ यदि त्यो बजेट आउने हो भने 18 चौक 72 लाख पैसा आयो भने त्यहाँ बाटोको काम हुनसक्छ, खानेपानीको काम हुनसक्छ, विद्युतको काम हुनसक्छ, घरका काम हुनसक्छ। यी कामहरू भइरहेको छैन। यसको लागि पनि केन्द्र वा जिल्ला तहले यसलाई अलिकति महत्व लिनुपर्ने कुरामा समयमा यसको महत्व दियोस् भन्ने खालको मैले सुझावको रूपमा मैले दिन चाहे। अलिकति यो बाइपास रोडको बारेमा यहाँबाट कुरा जे आयो त्यसपछि मैले सिओ सरसँग काठमाडौँमा पनि अलिकति कुरा राखेँ र अहिले नवराज सरले पनि कुरा राखिसक्नु भएको छ। मुआवजाको प्रोभिजन छैन भन्ने खालको कुरा। अब हामीलाई यो बस्ती सम्पदा बस्ती यदि संरक्षण गर्नु छ, जोगाउनु छ, पक्कै पनि हामीलाई बाइपास रोड चाहिन्छ। विदुर नगरपालिकाको वडा नम्बर 2 रहेको ऐतिहासिक धरोहरको पुनर्निर्माणले नागरिकहरूमा उत्साह छाएको छ। पुरानै संरचनामा पुरानै सामग्री प्रयोग गरी निर्माण हुने दरबार अबको 45 महिनापछि सम्पन्न हुने जनाएको छ। पुरातत्व विभागका अन्तर्गत चीन सरकारले दरबारको पुनर्निर्माण गरिरहेको हो। नुवाकोटको यो भीमकाय दरबारलाई सुरक्षित राख्न र ऐतिहासिक स्थलको संरक्षण गर्न नगरपालिका तत्पर रहेको छ। दरबार र दरबार परिसरको सम्पदालाई विश्व सम्पदा सूचीमा समेत समावेश गर्नका लागि नगरपालिकाले तयारी गरेको छ। दरबार परिसरमा रहेको झन्डै 450 घरलाई सम्पदा बस्तीको रूपमा विकास गर्दै आएको छ। यसरी आवश्यक पूर्वाधारले भरिपूर्ण बनाउँदै दरबार सहितको सम्पदा बस्तीलाई विश्व सम्पदाको सूचीमा समावेश गर्नका लागि तयारी गरेको हो। युनेस्कोले नुवाकोटको दरबार परिसर सहितको सम्पदालाई विश्व सम्पदा सूचीको सम्भाव्यताको सूचीमा समेत राखेको छ। समयमै पुनर्निर्माण सम्पन्न भएमा सम्पदा सूचीमा समावेश हुनेछ। अब लागौं अर्को प्रसङ्गतर्फ। विदु नगरपालिकाले नगरभित्र रहेका 60 वटै विद्यालयमा आवश्यक शिक्षाको व्यवस्थापन सुरु गरेको छ। मावि सञ्चालन भएर 0 दरबन्दी रहेका विद्यालयलाई यस शैक्षिक सत्रमा कम्तीमा 1 शिक्षक व्यवस्थापन गर्ने योजना छ र त्यसै योजना अनुसार काम समेत सुरु भइसकेको छ। आधारभूत तहको लागि विद्यालय मर्जदेखि स्वयंसेवक शिक्षक समेत परिचालन भइसकेको छ। नगरपालिकाले स्वयंसेवक शिक्षकहरूलाई नियुक्ति दिएर सम्बन्धित विद्यालयमा पठाइसकेको छ। बाँकी यो रिपोर्टबाट। विदुर नगरपालिकाले नगरभित्र रहेका सबै विद्यालयमा आवश्यक शिक्षक उपलब्ध गराउन सुरु गरेको छ। स्वयंसेवक शिक्षकको नियुक्ति दिँदै विद्यालयको शैक्षिक उन्नयनका लागि नगरपालिका दत्तचित्त भएर लागेको छ। पहिलो चरणमा 17 जनाले नियुक्ति लिएर विद्यालयमा गइसकेका छन्। आधारभूत तहको लागि अझै वैकल्पिक राखिएका उम्मेद्वारहरूलाई समेत नजिकको विद्यालयमा पठाउने विदुर नगरपालिकाले तयारी गरेको छ। विदुर नगरपालिकाका शिक्षा युवा तथा खेलकुद शाखाका शिक्षा विज्ञ तथा परामर्श विज्ञ तुलदोज खतिवडा करिब 23 विद्यालयका 25 जना बराबर रहने भनेर विज्ञापन भएको छ। त्यसमा 61 जनाको निवेदन पर्यो। छानबिनको क्रममा 17 जना सेलेक्सनमा पर्यो। अरू कोही असल पनि हुनुभयो, कोही चाहिँ वैकल्पिक लिस्टमा पनि पर्नुभयो। अब यो चाहिँ विद्यालयलाई नै जिम्मा दिए हुनाले विद्यालयबाटै जसरी फिल्टर गरेर आउनु पर्थ्यो, अब जुन ढङ्गले यहाँ आयो त्यो अब त्यसलाई सेचुरेट गर्दाखेरि चाहिँ क्वालिफाइड केहीमा चाहिँ वैकल्पिकमा भन्नुभयो। केही विद्यालयमा निवेदन परेन, 5 जति विद्यालयमा थप पठाउनु पर्ने स्थिति भयो। किनभने निवेदन पनि परेन र कोही कोही चाहिँ निवेदन परेको पनि सफल हुनु भएन। त्यसमा हुनाले अहिले चाहिँ 15 विद्यालयका 17 जना शिक्षकहरूले नियुक्ति लिएर बसिनु भएको छ। 9 जना वैकल्पिकमा हुन्छ, जसमध्ये हामीले त्यो 17 जना र चाहिँ अरू थप 7-8 जना जति 8 जनालाई चाहिँ पठाउन सक्ने अवस्थामा अहिले हामी त्यो पोजिसन क्रिएट भएको छ। यो चाहिँ आधारभूत तहको भयो भने माध्यमिक तहमा पनि हामी 16 विद्यालयमा भ्याकेन्सी गरिसक्यौँ। एउटा मात्रै विद्यालयमा निवेदन पऱ्यो, वीरेन्द्र मावि
यता कुलिङझ्याङ यसरी चयनको त्यहाँ मात्रै साइन्सको विज्ञापन आवेदन पऱ्यो, अन्त सबै आवेदन नपरिरहेको अवस्था छ। त्यसले गर्दा हामी फेरि विधुनगरपालिकाको बैठकले यसलाई पुनः अर्को विज्ञापन गर्ने भनिरहनाले एउटा स्थितिमा अलिकति सुधार गरेर विज्ञापन गर्ने तयारी गरेका छौँ। हामी सम्भवतः एक दुई दिनमा विज्ञापन थप विज्ञापन। आधारभूत तहमा विद्यालय मर्जदेखि आन्तरिक व्यवस्थापनबाट शिक्षकको व्यवस्थापन सुरु भइसकेको छ। मावि तहका लागि समेत सूचना प्रवाह गरेकोमा एकजनाको मात्रै दरखास्त परेको थियो। पुनः माविका लागि 15 दिनको समय तोकेर सूचना जारी गर्ने तयारी नगरपालिकाले गरेको छ। अहिले आवश्यकता त धेरै नै छ। अहिले विद्यालय केही मर्ज व्यवस्थापन छ, केही सन्तुलन मिलाउनु पर्ने छ। विद्यालय मर्ज भइदियो भने अलिकति राहत हुन्छ, विद्यालय शिक्षक धेरै राख्नुपर्ने अवस्था छैन। आधारभूत तहको लागि भने त्यति ठुलो समस्याग्रस्त स्थिति छैन, किनभने केही विद्यालय मर्ज गर्ने बित्तिकै आधारभूत तहको रिक्वायरमेन्ट पुरा हुन्छ। र केही अहिले चाहिँ अङ्ग्रेजी माध्यममा शिक्षण गर्ने भनेर बुक सहित अङ्ग्रेजी माध्यममा निकालियो नि, वितरण पनि गरियो, त्यसलाई सपोर्ट गर्नलाई हामीले अलिकति टिचिङ असिस्टेन्ट चाहिने हुनाले यो स्टेप चलेको हो। भने माध्यमिक लेभलमा चाहिँ प्रशस्तै ह्युमन पावर आवश्यक छ। नगरपालिकाले पनि आफ्नो सीमित बजेट छुटिएको अवस्थामा भरमौर प्रयत्न त गरिरहेको छ। त्यसले चाहिँ अहिले 20 जति मावि लेभलको टिचरलाई एड्रेस गर्नुपर्ने अवस्था देखिन्छ। 16 विज्ञापन भइसकेको छ भने अब थप 4 पनि विज्ञापन गर्ने, थप विज्ञापन त्यसलाई पनि एड्रेस गर्ने भन्ने किसिमको सोच तयार भएको छ। सोही अनुसार हुन्छ होला। अब मावि लेभल चाहिँ कोही सम्बन्धन लिएर बसेका छन्, कोही चाहिँ स्वीकृति मात्रै लिएर बसेका छन्। त्यस्तो अवस्थामा मावि लेभलमा प्रशस्तै टिचरहरूको अभाव चाहिँ छ। प्राइमेरी लेभलको निमावी लेभलको सरहरूले मावि लेभल उच्च मावि लेभलको सम्म कक्षा लिनुपर्ने, त्यसरी स्कुल इज्जत धान्नुपर्ने अवस्था अहिलेको छ। अब मावि लेभलकाले फुलफिल भएर पुरै दरबन्दी उच्च मावि पनि अहिले माविमै व्यवस्था भएको यो अवस्थामा चाहिँ शिक्षकको पर्याप्तता सबैतिर छ भन्ने अवस्था त छैन। धेरै मावि शिक्षकहरू पनि नगरपालिकाभित्र रहेको 60 मावि विद्यालयमा मावि तहको स्वयंसेवक शिक्षक तथा दरबन्दी शिक्षकहरूको व्यवस्थापनमा नगरपालिका जुटेको छ। फेरि शिक्षा विज्ञ तथा परामर्श विज्ञ तुलधोज खतिवडा, नम्बर 1 के हो भने लाइसेन्सलाई अनिवार्य गरिएको थियो, नम्बर 2 अलिकति अवश्य रूपमा भने पनि निर्णित रकम अलिक कम थियो, जुन चाहिँ असाध्यै इसेन्सियल रिक्वायरमेन्टमा पनि ह्यान्ड टु माउथ गर्न पनि ट्रबल हुने खालको भएको हुनाले अब आधारभूतमा त पर्याप्त निर्णय परेकै मान्नुपर्छ। तर मावि लेभलको हकमा उहाँले केही कतै सेक्रिफाइस गरेर त्यागेर यता आउनुपर्ने अवस्था पनि थियो भने अब त्यो अलिकति चित्तबुद्ध भएन भन्ने कुरा चाहिँ आयो अप्रत्यक्ष रूपबाट। त्यो कुरालाई नेपालीको बैठकले एड्रेस गरेर यसमा अलिकति सुधार गरेर यति भएपछि विद्यालयले पनि केही कन्ट्रिब्युट गर्ने र अहिले चाहिँ राहत पनि उपलब्ध हुने, केही राहत प्राप्त होस् भनेर नगरपालिकाले अहिले अलिकति सुधार गरेर निर्णय गरेको अवस्था छ। होपफुली अब एप्लिकेसन पर्छ होला, अहिले 1 लागि हो नियुक्ति, 6 दिने, त्यसपछि पुनः नियुक्ति गर्न सक्ने भन्ने छ। अहिले 1 बजेट टेन्टेटिभ प्लान भएर यो चाहिँ निर्णय पनि भइसकेको अवस्था छ। विदु नगरपालिकाले विस्तारै सबै क्षेत्रलाई अगाडि बढाउँदै लगेको छ। राज्यको ठूलो लगानी रहेको शिक्षा क्षेत्रलाई सबै स्थानीय तहले विदु नगरपालिकाले जस्तै व्यवस्थित बनाउन सुरु गरेमा साँच्चै नै छिट्टै प्रगति हुनेछ। शिक्षाको विषयसँगै आजको कार्यक्रमको हामी अन्तिममा आइसकेका छौँ। विदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम विदुर सेरोफेरोको आजको 23 श्रृङ्खलाबाट विदा माग्ने समय भएको छ। हामी अर्को साता अन्य विषयवस्तु र गतिविधिहरूको साथमा टिभी त्रिशुली र रेडियो त्रिशुलीमा उपस्थित हुनेछौँ। कार्यक्रमको विषयमा तपाईँका केही सल्लाह सुझाव र टिप्पणी छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010-560-185 वा 010-560-789 सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै विदु नगरपालिकाको कार्यालय वा वडा कार्यालयहरू मार्फत पनि हामीलाई सल्लाह सुझाव र टिप्पणीहरू पठाउन सक्नुहुनेछ। कार्यक्रम विदुर सेरोफेरोको आजको श्रृङ्खलाबाट म सुजित भण्डारी बिदा भएँ। नमस्कार।